हामी किप कन्टिन्यू जानेछौँ। जब म वचनमा सिरियस तरिकाले वचन बोल्दाखेरि तपाईँलाई बुझ्नको लागि धेरै सजिलो हुन्छ। अनि त्यो कुराहरूमा तपाईँलाई अगाडि बढ्नको लागि वचन के रहेछ भनेरलाई छर्लङ्गसँगले तपाईँ बुझ्न सक्नुहुन्छ। कोही बेला वचन एकतिर बोलेर अनि अर्कोतिर बोल्नु लाग्यो भने तपाईँलाई सायद कन्फ्युजन आउन सक्छ। तर जब यो सिरिजको वचन तपाईँले सुनिराख्नुभयो भने किप कन्टिन्यू भयो भने तपाईँलाई अगाडिको कुरा नबुझेको अहिले बुझ्न सक्नुहुन्छ। अहिले अलिअलि नबुझेको पछाडि तपाईँ छर्लङ्गसँगले बुझ्न सक्नुहुन्छ। प्रभुलाई पनि हामीले छर्लङ्गसँगले बुझ्नुपर्छ र उहाँको वचनलाई पनि हामीले छर्लङ्गसँगले हामी जान्नुपर्छ। नत्र हाम्रो जीवनमा कन्फ्युजन आउँछ, गोलमोल आउँछ। परमप्रभु गोलमोलको परमेश्वर हुनुहुन्न, उहाँ शान्तिको परमेश्वर हुनुहुन्छ। एनिवे परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएको छ। परमेश्वरले हामीलाई ख्रीष्ट येशूद्वारा उहाँमाथि राखेको विश्वासद्वारा हामीलाई उहाँले धर्मी सित्तैमा ठहराउनु भएको छ। व्यवस्थाको कर्मले कोही मानिस पनि परमेश्वरको अगाडि उहाँको दृष्टिकोणमा कोही पनि धर्मी ठहरिँदैन। किनभने हामी कर्मले जब हामी परमेश्वरलाई रुझाउन खोज्छौँ, जब हाम्रो शरीरको आज्ञाकारिताले या हाम्रो राम्रो कुराले जब परमेश्वरलाई सायद राम्रै सोचेर तपाईँले गर्नुहुन्छ होला, तर त्यसले फल राम्रो निकाल्दैन, फल उल्टो निकालिरहेको हुन्छ। परमेश्वरलाई धन्यवाद, आज परमेश्वरले हामीलाई धार्मिकता उपहारको स्वरूप दिनुभएको छ। धार्मिकता चाहिँ सित्तैको परमेश्वरले हामीलाई उपहारको स्वरूप उहाँले दिनुभएको छ। परमेश्वरको अगाडि खडा हुनको लागि हामी निर्धक्क छौँ। परमेश्वरको अगाडि जानको लागि, उभिनको लागि हामीलाई निर्धक्क लाग्छ। हामीलाई कुनै पनि शङ्का लाग्दैन, हामीलाई डर लाग्दैन। कारण किन भन्दाखेरि हामीलाई परमेश्वरले धार्मिकता चाहिँ उपहारको स्वरूप उहाँले दिनुभएको छ। हो, हामीले यो उपहार परमेश्वरबाट हामीले सित्तैमा पायौँ, तर दाम चुकाउने एकजना हुनुहुन्छ। जसरी तपाईँले बर्थडेमा गिफ्ट पाउनुहुन्छ, तपाईँले गिफ्ट ग्रहण गरे तापनि तर त्यसको मूल्य चुकाउने दिने व्यक्ति हुन्छ। प्रभु येशूमाथि हामीले विश्वास राख्यौँ, विश्वास गरे कारणले गर्दा परमेश्वरको धार्मिकता हामीले ग्रहण गरेको छौँ। यो सस्तो छैन, यो चिप छैन, अनि यो सित्तैको छैन प्रिय, तर एकजनाले रगत चुकाउनु भएको छ। प्रभु येशूले तपाईँको लागि सम्पूर्ण परमेश्वरको व्यवस्थाहरू उहाँले पालन गर्नुभयो। परमेश्वरको जति पनि मागहरू थियो, धार्मिक मागहरू सबै येशूले क्रुसमा तपाईँको लागि पुरा गरिदिनुभयो। त्यसैले उहाँमाथि तपाईँले विश्वास गर्नुभयो भने परमेश्वरले तपाईँलाई त्यो धार्मिकताको वरदान उहाँले सित्तैमा दिनुहुन्छ। हामी कहिलेदेखि परमेश्वरको अगाडि धर्मी ठर्यौँ र उहाँको धार्मिकताको वरदान कहिलेदेखि पायौँ? जब तपाईँले येशूलाई ग्रहण गर्नुभयो, ग्रहण गरेदेखि तपाईँले त्यो वरदान पाउनुभएको छ। आमेन, हालेलुया। त्यो वरदान हामीले उपहार हेर्नुहोस् त, एउटा एज अ गिफ्ट हामीले त्यो पाएको छौँ। प्रभु येशूलाई धन्यवाद। आज हाम्रो परमेश्वरको अगाडि धार्मिकता कस्तो छ? स्वर्गीय स्तरको धार्मिकता हामीसँग छ। जुन धार्मिकता परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वर मन पराउनुहुन्छ। मानिसले बनाएको धार्मिकतामा परमेश्वर खुसी हुनुहुन्न। तर यदि तपाईँले येशूमा राखेको विश्वासको धार्मिकता चाहिँ तपाईँले ग्रहण गर्नुभयो भने परमेश्वर धेरै खुसी हुनुहुन्छ। तर आज हामी सिन्सियर विश्वासीहरू हामी देख्छौँ जसले चाहिँ आफ्नो कार्य गरेर, आफूले काम गरेर, असल कर्म होस् या कुनै पनि कार्यहरू गरेर परमेश्वर अगाडि धर्मी ठहरिन चाहन्छ। सिन्सियर, म जस्तै विश्वासी, मैले यो कुरा यस्तै कुराहरू विश्वास गरेको थिएँ। जब म जवान अवस्थामा विश्वासी हुँदाखेरि परमेश्वरलाई म रुझाउनको लागि, उहाँलाई खुसी बनाउनको लागि म राम्रो कामहरू गर्थेँ। हो, म राम्रै कामहरू गर्थेँ, तर मेरो विश्वास उल्टो थियो। मैले राम्रो काम गरे तापनि तर शैतानले मलाई दोस्याउने, यतिले कहाँ पुग्छ, अझै राम्रो गर्नुपर्छ, त्योभन्दा धेरै माथि फेरि जानै नसक्ने। किनभने मानिसले निकालेको धार्मिकता चाहिँ नि कहिले पनि पुरा हुँदैन, तर परमेश्वरले दिनुभएको धार्मिकता चाहिँ जहिले परिपूर्ण हुन्छ। सबैले भन्नुहोस् त आमेन। फुलनेसमा मात्र परमेश्वरले हामीलाई दिन सक्नुहुन्छ। किनभने हामी मानिस चाहिँ पापमा बिचिएको मानिस हो। हामी पापमा जन्मिएको कारणले गर्दाखेरि परमेश्वरको जस्तो धार्मिकता हामी कसरी
कसैले पनि निकाल्नु सक्दैन। किनभने बाइबलले नि यहाँ के भन्छ भने रोमीको पुस्तक हामी पहिले गइहाल्यौँ 10 को हामी 1 देखि पढ्नेछौँ। रोमी 10 को 1 ले भन्छ भाइ हो, यहाँ भाइ हो भनेको चाहिँ यो अन्य जातिलाई लेखेको होइन, पावलले यो ख्रिस्टियनहरूलाई लेखेको, विश्वासीलाई लेखेको। मेरो आफ्नो हृदयको इच्छा र तिमीहरूका निम्ति परमेश्वरमा मेरो प्रार्थना यही छ कि तिमीहरूले उद्धार पाउन्। के बुझ्नुभयो? यहाँनिर पावलले के भनिरहेको छ, उसको हृदयको इच्छा र प्रार्थना चाहिँ तिमीहरूले उद्धार पाउन्। अरे ख्रिस्टियन भएपछि, विश्वासी भए पछाडि फेरि उद्धार पाउने, यो उद्धार भनेको चाहिँ छुटकारा। अस्ति मैले भनिन, सल्भेसनलाई ग्रिक भाषाबाट सोटेरिया भन्छ, विच मिन्स वेलबिङ, मेन्टल साउन्डनेस, एभ्रिथिङ, वेलफेयर, प्रोटेक्सन, एभ्रिथिङ पर्छ। अनि सल्भेसनलाई हिब्रू भाषाबाट येशुहा भन्छ, विच मिन्स द नेम अफ जिजस। यहाँनिर उद्धार भनेको चाहिँ तिमीहरूले छुटकारा पाउन्। अब पावलले के को बारेमा लेखेको रहेछ, यिनीहरू छुटकारा पाउन्। हामी 2 जानेछौँ। म यो गवाही दिन्छु कि परमेश्वरप्रति तिमीहरूको जोस त छ, तर त्यो जोस आज्ञा अनुसार छैन। किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूको आफ्नै धार्मिकता स्थापना गर्न खोज्दा तिनीहरू परमेश्वरको धार्मिकताको अधीनमा रहेनन्, किनकि विश्वास गर्ने धर्मी ठहरोस् भनेर ख्रिस्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। पावलले यहाँ हेर्नुहोस् त, एकचोटि ध्यान दिनुहोस्, तपाईँले वचनले के भनिरहेको छ। पावलको प्रार्थना र पावलको हृदयको कुरा चाहिँ नि तिनीहरू चाहिँ आफ्नो धार्मिकताबाट उद्धार पाओस् भन्ने थियो। मानिसहरूले आफ्नो धार्मिकता कायम गर्छ, आफ्नो धार्मिकता निकाल्छ, निकाल्दाखेरि तिनीहरू चाहिँ परमेश्वरको धार्मिकताबाट परमेश्वरको धार्मिकताको अधीनतामा रहँदैन। यहाँ पावलले एउटा कुरा के भन्छ भने परमेश्वरको धार्मिकताको बारेमा नजानेर, इग्नोरेन्ट। कसरी हामी इग्नोरेन्ट हुन्छौँ? जब हामी जान्दैनौँ नि, जब हामी बुझ्दैनौँ नि, तब हामी अजान हुन्छौँ। विश्वासीहरू मूर्ख भएर होइन, विश्वासीहरू घमण्डी भएर होइन, विश्वासीहरू आफ्नो भलाइ खोजेर होइन, तर सो सिन्सियर छन् विश्वासी। म जस्तो सिन्सियर विश्वासी, मैले यस्तै विश्वास गरेको थिएँ। आफ्नो धार्मिकता निकाल्नुपर्छ परमेश्वरको अगाडि जानको लागि, आफू राम्रो हुनुपर्छ, अनि मात्र परमेश्वरलाई हामीले एप्रोच गर्न सक्छौँ, अनि मात्र हामीले प्रार्थना निर्धक्कसँगले गर्छौँ, अनि मात्र हाम्रो प्रार्थना स्वीकार हुन्छ, अनि मात्र परमेश्वरले हामीलाई ग्रहण गर्नुहुन्छ। मेरो धारणा यो थियो, मेरो विश्वास यो थियो। अनि जब म यो काम र यो कार्यमा जब म फोकस दिन्थेँ नि, आफूलाई म कहिले पनि त्यो स्थानको धार्मिकतामा आफूलाई पाउँदिन थिएँ। जब तपाईँ परमेश्वरको धार्मिकतामा रहनुहुन्न नि, तपाईँ आफ्नो धार्मिकतामा तपाईँ रहनुहुन्छ नि, परमेश्वरले त्यस्तो कुराहरू मन पराउनुहुन्न। तर परमेश्वरले यस्तो धार्मिकता मन पराउनुहुन्छ जुन चाहिँ ख्रिस्टमाथि राखेको विश्वास। तपाईँलाई म सुन्नुहोस् प्रिय, यो आफ्नो धार्मिकता भनेको नि, यो आफ्नो धार्मिकता भनेको चाहिँ व्यवस्थामाथि रहेको आधारित धार्मिकता हो। जब मान्छेले व्यवस्था, सम्पूर्ण व्यवस्था पालन गरेर आफू धर्मी ठहरिन चाहन्छ नि, जब सम्पूर्ण व्यवस्था पालन गरेर परमेश्वरको अगाडि ऊ धर्मी ठहरिन चाहन्छ नि, त्यसलाई आफ्नो धार्मिकता भन्छ, म्यान मेड राइचियसनेस। परमेश्वर मन पराउनुहुन्न, तपाईँ आफैले बनाएको धार्मिकता मन पराउनुहुन्न, तर परमेश्वर एउटै धार्मिकता मन पराउनुहुन्छ, त्यो चाहिँ विश्वासद्वारा आएको धार्मिकता परमेश्वर मन पराउनुहुन्छ। यो मैले भनेको होइन, किनभने बाइबल आफै बताउँछ। तपाईँले फिलिपीको पुस्तक 3:9 हेर्नुभयो भने पाउनुहुन्छ, सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ, व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रिस्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। एनएलटी भर्सन म पढिहाल्छु। And become one with him. I no longer count on my own righteousness through obeying the law. Rather, I become righteous through faith in Christ Jesus. For God's way of making us right with himself depend on. एउटा कुरा याद गर्नुहोस्, पावलले रोमीको पुस्तक जब तपाईँले पढ्नुभयो भने पावलले धेरै डिबेट गरेको तपाईँले पाउनुहुन्छ। कारण किनभने पावलले रोमीको पुस्तक
जब लेख्दाखेरि स्पेसली फोकस अन्य जातिलाई लेखेको छ, तर बीचमा बाधा पाउलको लागि यहुदीहरू आएको छ। जस्तो जब अन्य जातिले जब पवित्र आत्मा पायो, यहुदी विश्वासीले भन्न लाग्यो उनीहरूले मुक्तिता पायो, उदारता पायो, तर मूसाको व्यवस्था अनुसार सबै खतना गरिनुपर्छ। फेरि पावलले फिलिपीको पुस्तक या गलातीको पुस्तकमा तपाईँले पढ्नुभयो भने यिनीहरूलाई चाहिँ पावलले पहिले अनुग्रहको सुसमाचार सुनाएको थियो, तर फेरि बिचमा यस्तो सुसमाचार भ्रष्ट पारे कि असल सुसमाचारलाई अन्त्यमा फेरि व्यवस्था उनीहरूलाई घुसाएर दियो। पावलले यहाँ के भनिरहेको छ, म आफ्नै धार्मिकता होइन, आफ्नो धार्मिकता होइन, तर ख्रीष्टको धार्मिकतालाई म ग्रहण गर्छु अनि म उहाँमा एक हुन सकौँ, सम्पूर्ण रूपले म उहाँमा एक हुन सकौँ। हेर्नुहोस् प्रिय, जब तपाईँले नि विश्वासको धार्मिकतालाई ग्रहण गर्नुहुन्छ, विश्वासको धार्मिकतालाई तपाईँले विश्वास गर्नुहुन्छ नि, तपाईँ चाहिँ सम्पूर्ण रूपले ख्रीष्टमा निर्वाह गर्नुभएको। विश्वासको धार्मिकताले चाहिँ ख्रीष्टमा निर्वाह गर्छ, तर आफ्नो धार्मिकताले चाहिँ आफैमा निर्वाह गर्नुपर्छ। व्यवस्थाद्वारा मान्छेले धार्मिकता निकाल्छ नि, त्यो चाहिँ आफूमा निर्भर गर्नुपर्छ। तपाईँ कसरी ख्रीष्टमा एक हुनुहुन्छ, कसरी ख्रीष्ट तपाईँभित्र हुनुहुन्छ र तपाईँ ख्रीष्टभित्र हुनुहुन्छ, यसले नै जनाउँछ कि तपाईँले विश्वासको धार्मिकतालाई ग्रहण गर्नुभएको छ। विश्वासको धार्मिकतालाई जब तपाईँले ग्रहण गर्नुहुन्छ नि, सबै कुरो ख्रीष्टमा तपाईँले निर्भर गर्नुभएको। आफैले धार्मिकता निकाल्नुभयो भने तपाईँले आफैमा तपाईँ निर्भर हुनुहुन्छ, अनि आफैमा निर्भर भएको व्यक्ति चाहिँ त्यो धार्मिकता आफूले मेन्टेन गर्नुपर्छ, त्यो धार्मिकतालाई सुरक्षा आफैले गर्नुपर्छ। तर हामी मानिस कसैले पनि सक्दैनौँ, त्यो स्थिरता हामीमा कहिले पनि हुँदैन। तर यदि हामी विश्वासको धार्मिकतालाई हामी ग्रहण गर्छौँ नि, हाम्रो निर्भर चाहिँ प्रभु येशूमा रहन्छ। सायद हामी चुक्न सक्छौँ होला, प्रभु येशू कहिले पनि चुक्नुहुन्न। सायद हामी परमेश्वरको महिमादेखि खस्न सक्छौँ होला हाम्रो व्यवहार या सोचमा, तर प्रभु येशू कहिले पनि खस्नुहुन्न। यो धार्मिकता चाहिँ अटल रहँदछ। आमेन, हालेलुया। अब तपाईँलाई म प्रश्न गर्न चाहन्छु, परमेश्वरले कस्तो धार्मिकतालाई रुझाउनुहुन्छ, परमेश्वर कस्तो धार्मिकतादेखि प्रसन्न हुनुहुन्छ? यदि तपाईँले आफ्नो धार्मिकता निकाल्नुभयो भने तपाईँको निम्ति ख्रीष्ट व्यर्थमा मर्नु भएको। हामी चाहँदैनौँ ख्रीष्ट व्यर्थमा मरेको। पावलले डिबेट गरेर अन्तिममा रोमी 10:4 भनेको छ, विश्वास गर्ने धर्मी ठहरोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। भनेको चाहिँ यदि तपाईँले उहाँमा विश्वास गर्नुभयो भने तपाईँले सम्पूर्ण व्यवस्था पालन गरेको हो। सुन्दै हुनुहुन्छ? तपाईँले सम्पूर्ण व्यवस्था पालन गरेको। सायद तपाईँलाई कोही बेला यो शरीरले रिजन गर्छ, यदि हामीले आफ्नो धार्मिकता निकालेनौँ भने, मानिसलाई असल कर्म गर्नु लगाएनौँ भने मानिस अल्छे हुन्छ, मानिसले परमेश्वरलाई प्रेम गर्दैन, अनि मानिसले अपराध गर्न, पाप गर्नदेखि ऊ पछि हट्दैन। सायद तपाईँलाई सोच्नुहुन्छ होला, होइन प्रिय, तर जब परमेश्वरको धार्मिकता तपाईँले ग्रहण गर्नुहुन्छ नि, साँचो पवित्रता तपाईँको जीवनको भित्रबाट निस्किँदछ। सायद होला आफ्नो धार्मिकता कायम गर्ने मान्छेले केही दिन राम्रो गर्ला, ऊ राम्रो हुँदाखेरि, तर जीवनले जब अर्को मोड लिनु थाल्छ नि, उसलाई शैतानले दोष लाउन थाल्छ। मैले देखेको छु मानिसहरू जो आफ्नो धार्मिकता कायम गर्ने मानिसहरू, उनीहरू घमण्डी हुन्छ। एक नम्बर, उनीहरू प्रभुलाई महिमा भन्दा पनि, उहाँलाई तपाईँ भन्दा पनि आफूलाई धेरै मपाई हुन्छ। हो, उनीहरूले असल काम गर्छ, तर उनीहरूको मनसाय बेग्लै हुन्छ, उनीहरूको मोटिभ डिफ्रेन्ट हुन्छ। तर जसले विश्वासको धार्मिकतालाई ग्रहण गरेको छ नि, त्यो व्यक्तिहरूले नि प्रभु येशूलाई माया गर्दा पनि कुनै शङ्का राख्दैन, काम गर्दाखेरि पनि देखाउन होइन। उनीहरूले भित्र काम गर्छ, दाहिने हातले दिन्छ, देब्रे हातले चाल पाउँदैन। उनीहरूले राम्रो कामहरू गर्छ, उनीहरूले प्रार्थना पनि राम्रो मनसायले गर्छ, राम्रो कुराहरू, राम्रो मनसाय, राम्रो मोटिभ राखेर गर्छ। तर जब आफ्नो धार्मिकता तपाईँले कायम गर्नुहुन्छ, प्रिय, परमेश्वरले मन पराउनुहुन्न।
त्यसैले आफ्नो धार्मिकता हामीले कायम नगरौँ। परमेश्वरको अगाडि तपाईँ निर्धक्क भएर जानको लागि उहाँले उपहार स्वरूप त्यो धार्मिकता दिनुभएको छ। तपाईँ जहिले पनि जीवनमा जहिले पनि 24/7 जहिले परमेश्वरको अगाडि निर्धक्क भएर खडा हुन सक्नुहुन्छ, किनभने परमेश्वरले नै ख्रिस्टलाई हाम्रो निम्ति धार्मिकता बनाउनु भएको छ। हाम्रो धार्मिकता मान्छेले बनाएको धार्मिकता होइन, जुन धार्मिकता चाहिँ घिनलाग्दो। पावलले के भन्छ, एसाईको पुस्तकले पनि भन्छ, या पावलले पनि तपाईँले फिलिपीको पुस्तक 3 पाउनुहुन्छ। एसाया यहाँ 64 को यहाँ 6 के भन्छ हेर्नुहोस् त, मानिसको धार्मिकता के हो? यहाँ के भन्छ, हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ र हाम्रो सबै धार्मिक काम फोहोर झुत्रे झैँ छन्। हामी सबै पाप झैँ ओइलाइहाल्छौँ र हाम्रो पापले हामीलाई बतासले झैँ उडाइ लैजान्छन्। All our righteousness are filthy rag. हाम्रो सबै धार्मिकताहरू नि मानिसले निकालेको धार्मिकता फिल्थी ऱ्याग भनेको थाहा छ? जुत्रे, थाङ्ने, गनाउने, मन नपराउने यस्तो छन् मानिसले निकालेको धार्मिकता। तर परमेश्वरलाई धन्यवाद, प्रभु येशूले हामीलाई त्यो धार्मिकता आफ्नै दिनुभएको छ। परमेश्वरको अगाडि गनाउने होइन, तर सुवासना छ। परमेश्वरले रुझाउनुहुन्छ जब तपाईँ परमेश्वर भएकोमा प्रभु येशूद्वारा जानुहुन्छ, उहाँको नामद्वारा जानुहुन्छ, तपाईँ उहाँको धार्मिकतामा जाँदै हुनुहुन्छ। त्यसैले तपाईँको प्रार्थना र परमेश्वरको अगाडि तपाईँ निर्धक्क भएर तपाईँ कहिले पनि काम्नुहुन्न, तपाईँलाई डर लाग्दैन, तपाईँलाई शङ्का लाग्दैन, ला परमेश्वरले मेरो प्रार्थना सुन्नुभएको भएन, ला म मुख मात्रै बटार्दैछु कि मेरो मन कता उडिरहेको छ, मेरो कार्य अहिले यस्तो भएको, ला के हुन्छ ला? होइन, तपाईँले विश्वासको धार्मिकता ग्रहण गर्नुभएको छ अनि प्रभु येशूले त्यो धार्मिकता हामीलाई दिनुभएको छ। परमेश्वर भएकोमा हामीले जान्नको लागि हामी निर्धक्क हुन्छौँ। आमेन, हामी निर्धक्क हुन्छौँ। यदि तपाईँलाई नि परमेश्वरको धार्मिकताको बारेमा ज्ञान छैन र विश्वासद्वारा आउने धार्मिकताको बारेमा तपाईँले प्रकाश बुझ्नु भएको छैन, तपाईँलाई त्यो विषयमा अजान हुनुहुन्छ भने तपाईँ अझै पनि आत्मामा बालक हुनुहुन्छ। किनभने हिब्रूको पुस्तक 5:13 भन्छ, दूध खाइराख्ने मात्र धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। दूध खाने मानिस नै, दूध मात्र खाइराख्ने मानिस ऊ चाहिँ बालकै हो, किनभने ऊ धार्मिकताको वचनमा निपुण भएको हुँदैन, परिपक्व भएको हुँदैन, ऊ चाहिँ बालक हो। सायद तपाईँलाई लाग्छ म 40 वर्षको विश्वासी हो, तपाईँलाई लाग्छ आत्मामा म डरोस हो, तर विश्वासको धार्मिकताको बारेमा तपाईँलाई ज्ञान छैन, प्रकाश छैन भने, तपाईँले बुझ्नु भएको छैन भने अझै पनि तपाईँ आत्मामा बालकै हुनुहुन्छ। किनभने मैले भनेको होइन, हिब्रूको पुस्तक पढ्नुहोस्, 5:13 के भन्छ, सधैँ दूध मात्र खाइराख्ने मानिस धार्मिकताको वचनमा निपुण हुँदैन। यदि तपाईँले फेरि विश्वासको धार्मिकता ग्रहण गर्नुभएको छ, प्रकाशता छ, परमेश्वर भएकोमा जाँदा तपाईँ निर्धक्क हुनुहुन्छ भने तपाईँ परिपक्व मानिस हुनुहुन्छ, तपाईँले खदिलो खाना खाँदै हुनुहुन्छ। तपाईँको नानी, सानो नानी जब 12-13 वर्ष भयो अझै पनि आमाको दुध खाने भने तपाईँलाई कस्तो लाग्छ? परमेश्वरलाई कस्तो लाग्छ? जसले चाहिँ अहिलेसम्म विश्वासको धार्मिकताको बारेमा जानेको छैन, विश्वासको धार्मिकताको बारेमा ज्ञान छैन। परमेश्वरलाई धेरै धन्यवाद, प्रिय, तपाईँ आत्मामा बढिराख्नु भएको छ, तपाईँ परिपक्वमा बढिराख्नु भएको छ, तपाईँ आत्मामा तपाईँ भोजन खदिलो तपाईँले खाइराख्नु भएको छ अनि दिनदिनै तपाईँ बढिराख्नु भएको छ। उदाहरणको लागि को आमा होला जसले आफ्नो नानीलाई जहिले पनि 35-30 वर्षसम्म दुध दिइबस्छ, खदिलो खाना दिँदैन? परमेश्वरलाई धन्यवाद, तपाईँले पुलपिटबाट खदिलो भोजन खाँदै हुनुहुन्छ, त्यसैले कोरोना भाइरससँग लडाइँ गर्दै हुनुहुन्छ। आमेन, तपाईँले जित्दै हुनुहुन्छ। आमेन, किन तपाईँलाई डर छैन, तपाईँलाई त्रास छैन, मर्छु भन्ने तपाईँलाई केही पनि छैन। किन भन्दाखेरि तपाईँले खदिलो खाना खाइराख्नु भएको छ। मण्डली आउनुहोस्,
तपाईँलाई बढेको चाल पाउनु न तपाईँले। म कसरी विश्वासमा यति धेरै परिपक्व भएँ, मेरो जीवन किन सुधार भयो, मेरो जीवनमा कसरी मैले छुटकारा पाएँ, मेरो जीवनमा परिवर्तन कसरी भयो, हृदयबाट किन मेरो हार्ट ट्रान्सफर्म किन भयो, मुटु किन परिवर्तन भयो, हिजोको दिनमा म यस्तो थिएँ कहिले भयो, तपाईँले चाल पाउनुहुन्न। जसरी एउटा नानी सुत्छ, बिहान उठ्दा तन्केको आफूलाई मेजर गर्दैन। यो अवस्थासम्म तपाईँ कहिले बढ्नुभयो भनेर बिहान उठेर यति बढ्यो भन्दा पनि भएको छ कसैले थाहा हुँदैन। तर अरू मानिसले देख्छ। जब मण्डलीमा आएर तपाईँ खदिलो भोजन तपाईँले एभ्री विक तपाईँले खानुहुन्छ, सुन्नुहुन्छ, वचनमा तपाईँ आत्मामा त्यति नै तपाईँ तन्दुरुस्त, तपाईँ वृद्धि भएर जानुहुन्छ। यो धार्मिकता किन हाम्रो लागि सो इम्पोर्टेन्ट छ, किन हाम्रो लागि धेरै महत्त्वपूर्ण छ? किनभने नि प्रिय, जब यो ख्रीष्टको धार्मिकतामा हामी स्थापित भएनौँ भने, हामीले आफ्नो जग बसैनौँ भने नि हाम्रो जीवनमा अरू कुराले जरा गाडिँदै जान्छ। नराम्रो कुराले, पापले जरा गाडिन्छ, रोगको जरा गाडिन्छ, टेन्सनको जरा गाडिन्छ, समस्याको जरा गाडिन्छ। तर यदि हामीलाई विश्वासको धार्मिकता हामीलाई थाहा छ भने पापले जरा गाडिँदैन, तर पापमाथि हामी विजय गर्छौँ। आमेन। रोगमाथि हामी विजय गर्छौँ, समस्यामाथि हामी विजय गर्छौँ, अभावमाथि हामी विजय गर्छौँ, सबैमाथि हामी विजय गर्छौँ। किनभने बाइबलले नै हामीलाई त्यो सिकाएको छ। पहिलो कोरिन्थी तपाईँले हेर्नुभयो भने नेक्स्ट पहिलो कोरिन्थी 15 को तपाईँले 34 मा हेर्नुभयो भने पाउनुहुन्छ। यहाँ नेपालीबाट यो वर्ड तपाईँले पाउनुहुन्न, अवेक टु राइचियसनेस एन्ड डु नट सिन। यो वर्ड तपाईँले पाउनुहुन्न। तर यो अरू ट्रान्सलेसनले मात्रै, यो लिटरल ट्रान्सलेसनले मात्र यो लाएको छ। जस्तो एनकेजीबी भर्सनमा तपाईँले पाउनुहुन्छ, अवेक टु राइचियसनेस एन्ड डु नट सिन। धार्मिकताको लागि जागा रहौ र पाप नगर। जब तपाईँ यो धार्मिकता भनेको चाहिँ आफ्नो धार्मिकता होइन, व्यवस्थाबाट आएको धार्मिकता होइन, मान्छेले बनाएको धार्मिकता होइन। तर जब तपाईँले धार्मिकता भनेर नयाँ नियममा पाउनुहुन्छ नि, त्यो सबै धार्मिकता चाहिँ विश्वासको धार्मिकता हो। सबैले भन्नुहोस् त आमेन। विश्वासद्वारा आएको धार्मिकता। जब तपाईँ विश्वासद्वारा आएको धार्मिकतामा जागा हुनुहुन्छ, विश्वासद्वारा आएको धार्मिकतामा जब तपाईँ खडा हुनुहुन्छ, तपाईँ सचेत हुनुहुन्छ, कन्सियस गर्नुहुन्छ, एभ्री टाइम तपाईँ राइचियसनेस कन्सियस गर्नुहुन्छ भने नि तपाईँले पाप गर्नुहुन्न। तर यदि आफ्नो धार्मिकता तपाईँले कायम गर्नुहोस् न, एभ्री टाइम तपाईँले आफूलाई लडेको पाउनुहुन्छ। किनभने हामी आफैमा केही पनि राम्रो छैन। इन एन्ड अफ आवर सेल्फ वी आर नथिङ बट वी आर फाउन्ड इन जिजस। हामी येशूमा हामी परिपूर्ण हामी पाउँछौँ। आमेन। हाम्रो जीवनको सारा परिपूर्णता मात्र हामी येशूमा पाउँछौँ। धार्मिकतामा जागा रहनु पर्यो, धार्मिकतामा उठ्नु पर्यो, अनि हामीलाई पापदेखि हामी वञ्चित। यो पाप भन्नु बित्तिकै कार्य गर्ने पाप होइन, तर रिजल्ट अफ सिन। पापको परिणाम के हो? मानिस अल्प आयुमा मानिस मर्नु पर्यो, रोग र विराम आयो, समस्या आयो। यी सबै पापहरू हुन् प्रिय। जब तपाईँ धार्मिकतामा जाग्नुहुन्छ, धार्मिकतामा खडा हुनुहुन्छ, धार्मिकताको शिक्षामा तपाईँ जहिले सचेत रहनुहुन्छ नि, तपाईँ पापबाट आस्ते आस्ते तपाईँ मुक्त हुनुहुन्छ। आमेन। आस्ते आस्ते तपाईँ त्योबाट तपाईँ वञ्चित हुनुहुन्छ। अगमवक्ता दानियलले पनि आज तपाईँ अनि हामीलाई देखिसकेको थियो। अनि उसले दानियल 9 को तपाईँले 24 मा पढ्नुभयो भने अपराधलाई समाप्त गर्न, पापलाई अन्त्य गर्न, अनन्त धार्मिकता स्थापित गर्न, ब्रिङ्गिङ एभरलास्टिङ राइचियसनेस। हामीलाई परमेश्वरले धर्मी बनाउनु भएको र उहाँको धार्मिकता हामीलाई उपहार दिनुभएको चाहिँ नि एकचोटिको लागि होइन, वर्ष दिनको लागि होइन, तर एभरलास्टिङ राइचियसनेस। आमेन। एभरलास्टिङ भनेको के हो? अनन्त। त्यो अन्त, त्यसको अन्त छैन। परमेश्वरले नि बुढाबुढी खेलेको जस्तो उहाँ खेल्नुहुन्न। केटाकेटी त्यो भाँडाकुटी खेलेको जस्तो, राम्रो हुँदा ला, नराम्रो हुँदा दे, राम्रो हुँदा ला, नराम्रो दे। परमेश्वर त्यस्तो हुन्न। परमेश्वरले हामीलाई
उहाँको धार्मिकता उपहारको स्वरूप दिनुभएको चाहिँ हामीलाई अनन्तका लागि। सबैले भन्नुहोस् त आमेन। हामीलाई धार्मिकताको बारेमा प्रकाश थाहा भएर मात्र हुँदैन, तर हामीले धार्मिकताको बारेमा आफूले पनि घोषणा गरिराख्नुपर्छ। राइचसलाई ग्रिक भाषाबाट डिकायुस भन्छ, विच मिन्स टु प्रोनाउन्स राइचस। हामीले घोषणा गर्नुपर्छ। हो, परमेश्वर आफैले हामीलाई धर्मी ठहराउनु भएको, उहाँले हामीलाई धर्मी घोषणा गर्नुभएको, तर उहाँको वचनमा हामी सहमत हुनुपर्छ। आमोस 3:3 भन्छ, जबसम्म दुईजना सहमत हुँदैन उनीहरू एकसँगै हिँड्न सक्दैन। भनेको चाहिँ सहमत हुनु पर्यो। परमेश्वरको वचनमा परमेश्वरले भन्नुभयो तिमीहरू धर्मी छौ, अनि तपाईँले के भन्नुभयो? यस लर्ड, म धर्मी छु। तपाईँले पनि जवाफ दिनु पर्यो। उहाँको वचनलाई तपाईँले सहमति गर्नु पर्यो। आमेन। उहाँले घोषणा गर्नुभएको छ हामीलाई धर्मी, तर तपाईँले म धर्मी रहेछु, म धर्मी रहेछु भनेर चुप्प लाएर बस्नु हुँदैन, तर तपाईँले घोषणा गर्नु पर्यो। एसाईको पुस्तक 45 हामी 25मा जाउँ, 24बाट हामी हेरौँ। मेरो विषयमा तिनीहरूले भन्ने छन्, परमप्रभुमा मात्र धार्मिकता र शान्ति छ, शक्ति छ। उहाँको विरुद्धमा रिस गर्नेहरू सबै उहाँका नै आउनेछन् र लज्जित हुनेछन्, तर परमप्रभुमा इजरायलका सबै वंश धर्मी पाइनेछन् र तिनीहरू आनन्दले मग्न हुनेछन्। यहाँनिर नि नेपालीले मलाई अलिकति मेक सेन्स गरेन। तिनीहरूले भन्ने छन् परमप्रभुमा नै धार्मिकता र शक्ति छ। एनकेजीबी भर्सनले के रिड गर्छ भने, He shall say, surely in the Lord I have righteousness and strength. अब मलाई इन्टरप्रेटर चाहियो यहाँनिर। एनकेजीबी भर्सनले भन्छ, surely He shall say, surely in the Lord I have righteousness and strength. यो भनेको के हो? यो भनेको उसले भन्ने छन्, निश्चय नै परमप्रभुमा मसँग धार्मिकता र शक्ति छ। मेक सेन्स गर्यो कि गरेन? मलाई नेपालले अलिक मेक सेन्स गरेको जस्तो लागेन। He shall say, surely in the Lord I have righteousness and strength. तर नेपालले तिनीहरूले भन्ने छन्, के भन्छ? तिनीहरूले भन्ने मेरो विषयमा तिनीहरूले भन्ने छन् परमप्रभुमा मात्र धार्मिकता र शक्ति छ। तर लिटरली भन्नु चाहेको चाहिँ उसले भन्ने छन् निश्चय नै परमप्रभुमा मसँग धार्मिकता र शान्ति छ। एसाया अगमवक्ताले अहिलेको कन्टेक्स्टमा भन्नु चाहेको चाहिँ निश्चय नै परमेश्वरले प्रभु येशूलाई मेरो निम्ति धार्मिकता बनाउनु भएको छ। यो कुरा हामीले घोषणा गरिराख्नु पर्यो। I am the righteousness of God in Christ. Every time confess it, declare it. घोषणा गरिराख्नु पर्यो तपाईले। जस्ट तपाईले म धर्मी रहेछु अनि ममा परमेश्वरको धार्मिकता ख्रीष्ट येशूद्वारा ममा आएको रहेछ भनेर चुप लागेर बस्नु भएन। You got to declare yourself. तपाईले आफ्नो फेथलाई तपाईले डिक्लेयर गर्नु पर्यो। Confess it. What does confess means? Declare to be true. हामीले डिक्लेयर गर्नु पर्यो, कन्फेस हामीले गर्नु पर्यो। I am the righteousness of God in Christ every time. जब तपाईँ चुक्नुहुन्छ त्यो बेलामा तपाईँले घोषणा गर्नु पर्यो। जब तपाईँ राम्रो हुनुहुन्छ त्यो बेलामा तपाईँले घोषणा गर्नु पर्यो। प्रभु भोज खाँदाखेरि मान्छेहरू किन भाग्छन्? किनभने उनीहरूलाई लाग्छन् म धर्मी छैन, परमेश्वरको धार्मिकता ममा छैन। मान्छेहरू किन डराउँछन् प्रार्थना गर्नको लागि? प्रार्थना गर्दा पनि ब्ल्याङ्क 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 प्रार्थना गरेर स्वाट टाप हान्छन्। किनभने उनीहरूलाई निर्धक्का कुराहरू छैन, उनीहरू डराउँछन् परमेश्वरदेखि। तर हामी प्रार्थना गर्दाखेरि किन परमेश्वरलाई हामीले एप्रोच गर्दा उहाँसँग प्रार्थना गर्दा पनि हामीलाई किन नजिक फिल हुन्छ? परमेश्वर हाम्रो नजिक हुनुहुन्छ, उहाँ हाम्रो पक्षमा हुनुहुन्छ, उहाँ हाम्रो विरोधमा होइन, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। किन हामीलाई लाग्छ? किनभने हामीले विश्वास गरेको छौँ परमेश्वरको धार्मिकता ख्रीष्ट येशूद्वारा
आज हाम्रो भएको छ। आमेन। तपाईँले के गर्नु पर्यो रे? कन्फेस गर्नु पर्यो। जब तपाईँले कन्फेस गर्नुहुन्छ नि, निश्चय नै परमप्रभुमा मसँग धार्मिकता र शक्ति छ। जब तपाईँले भन्नुहुन्छ, तपाईँको विरुद्धमा आएको मानिस पनि लज्जित भएर फर्किनेछ। यसलाई मैले लडाउन सकिनँ, यसलाई मैले फसाउन खोजेको, उल्टै म फसेर गएँ। बाइबलले अन्त्यमा 25ले के भन्छ? म धर्मी ठहराउनेछु र आनन्द हृदय बनाउनेछु। आज हाम्रो हृदय आनन्द छैन। एनकेजीबी भर्सनले चाहिँ ग्लोरी भन्ने वर्ड युज गरेको छ। जब तपाईँ परमेश्वरको धार्मिकतामा इस्टाब्लिस हुनुहुन्छ नि, तपाईँको जीवनमा महिमा आउँछ, तपाईँको हृदय गदगदिन्छ, आनन्दले भरिन्छ। तर हामी किन कोही बेला यी सबै कुराहरू हामी देख्दैनौँ? कारण किन भन्दाखेरि हामीले विश्वास मात्रै गऱ्यौँ, तर हामीले डिक्लेयर गरेनौँ, कन्फेस गरेनौँ। हामीले कन्फेस गर्नुपर्छ। कन्फेस भनेको के अरे? डिक्लेयर टु बी ट्रु। हामीले सत्य हो भने हामीले घोषणा गर्नुपर्छ। परमेश्वरको वचन लेखिएको छ, तर लेखिए तापनि तपाईँ चुप्पो लागेर हृदयमा विश्वास मात्रै गर्नुभयो भने त्यसले केही पनि काम गर्दैन। तर तपाईँ उहाँको वचनसँग एग्री भएर तपाईँले मुखले स्वीकार गर्नु पर्यो। किनभने हिब्रूको पुस्तक 3:1ले के भन्छ हेर्नुहोस् त? Therefore, holy brethren, partakers of the heavenly calling, consider the apostle and the high priest of our confession, Christ Jesus. The high priest of our confession, Christ Jesus. That means Jesus is the confession of our high priest. तपाईको यो सोचको यो दिमागको उहाँ प्रधान पुजारी हुनुहुन्न। He is the high priest of our confession. हाम्रो घोषणाको उहाँ महाप्रधान पुजारी हुनुहुन्छ। आमेन। उहाँ महाप्रधान पुजारी हुनुहुन्छ। That's why you have to confess every time. परमेश्वरको वचनमा तपाईले विश्वास गर्नुभयो, बिरामीको लागि प्रार्थना गर्नुभयो, प्रार्थना त गरिसके पछाडि आफूले डिक्लेयर गर्नु पर्यो, कन्फेस गर्नु पर्यो, आई एम हिल्ड बाई स्ट्राइप, म उहाँको कोर्राको चोटले निको भइसकेको छु। हामीले घोषणा र प्रार्थनालाई एउटै कोही बेला हामी बनाइरहेको हुन्छौँ, गर्नु हुँदैन हामीले। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, प्रार्थना गरेपछि तपाईँले विश्वास गर्नुहुन्छ, विश्वास गरेपछि तपाईँले घोषणा गर्नुहुन्छ। फर इक्जाम्पल, रोमीको पुस्तक 10:10ले भन्छ, with the heart one believe unto righteousness and with the mouth confession is made unto salvation. With the heart one believe unto righteousness. हृदयले मानिसले विश्वास गर्छ ऊ धर्मी ठहरिन्छ, तर मुखको यहाँ स्वीकार घोषणा, that means confession is got to deal with mouth. घोषणा केसँग मिल्छ रे? मुखसँग। मुखले तपाईँले घोषणा गर्नु पर्यो। कन्फेसन, व्हाट यु कन्फेसिङ? जीसस इज माई लर्ड एन्ड सेभियर। तपाईँले सुन्नुभयो वचन, उहाँ मेरो उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ, विश्वास गरे भनेर मनमा र हृदयमा मात्र राख्नु भएन। यु हेभ टु कन्फेस। तपाईँले मुखले घोषणा गर्नु पर्यो। इट इज नट इनफ टु नो द्याट Jesus is your righteousness, but you need to confess with your mouth. तपाईले त्यति मात्र काफी छैन प्रिय। येशू ख्रीष्ट मेरो निम्ति धार्मिकता हुनुहुन्छ, परमेश्वरले येशूलाई मेरो लागि धार्मिकता बनाउनु भयो, जस्ट त्यो जानेर मात्रै काफी छैन, प्रकाश थाहा भएर मात्रै काफी छैन, तर तपाईले यु निड टु डिक्लेयर, तपाईले घोषणा गर्नु पर्यो, परमेश्वरको धार्मिकता ख्रीष्टमा मेरो भएको छ। आई एम द राइचियसनेस अफ गॉड इन क्राइस्ट। परमेश्वरमा ख्रीष्टको धार्मिकता, त्यो तपाईँले मुखले घोषणा गरिराख्नु पर्यो। एभ्री टाइम तपाईँले घोषणा गरिराख्नु पर्यो। आमेन। किनभने येशू ख्रीष्ट हाम्रो प्रधान पुजारी के को? घोषणाको। डिक्लेयर गर्नु पर्यो, तपाईँले डिक्लेयर गर्नु पर्यो, घोषणा गरिराख्नु पर्यो, घोषणा गरिराख्नु पर्यो, मुखले भनिराख्नु पर्यो। परमेश्वरले हामीलाई नि उहाँको स्वरूप र समानतामा हामीलाई बनाउनु भएको छ। परमेश्वरले जब अँध्यारोलाई देख्नुभयो, उहाँले उज्यालो बोल्नुभयो। उहाँले जे देख्नुभयो त्यो भन्नु भएन, तर जे देख्न चाहनुहुन्थ्यो उहाँले भन्नुभयो। हामी अँध्यारो देख्यौँ भने त के भन्छौँ होला है?
झन् अँध्यारो होइजा भन्छ होला हामी डरले। तर परमेश्वरले जे देख्नु चाहनुभयो नि त्यो उहाँले बोल्नुभयो। हाम्रो जीवनमा पनि कतिवटा कुरा हामीले नदेखेको चाहिँ हामीले परमेश्वरको वचन त हामीले विश्वास गर्यो, हामीलाई थाहा छ नि त के थाहा छ मात्रै भयो, तर हामी मुखले घोषणा गरेनौँ। हामी मुखले घोषणा गरेर सबै कुरालाई हामीले अस्तित्वमा ल्याउनुपर्छ। जति पनि कुराहरू छ नि, जुन कुरा चाहिँ यो अस्तित्वमा थिएन, तपाईँले कुनै पनि कुरा देख्नु भएको थिएन, तर यो कुरालाई अस्तित्वमा ल्याउनको लागि परमेश्वरले पनि बोल्नुभयो। हामी सबैसँग एउटै विश्वासको आत्मा छ। जुन विश्वासको आत्मा अब्राहमसँग थियो नि, त्यो विश्वासको आत्मा हामीसँग छ। जुन विश्वासको आत्मा प्रेरितहरूसँग छ नि, त्यो विश्वासको आत्मा हामी पनि छ। त्यो विश्वासको आत्माले के गर्छ? सोचेर बस्दैन, जानेर बस्दैन, तर त्यो विश्वासको आत्माले विश्वास गर्छ, त्यस पछाडि बोल्छ। दोस्रो कोरिन्थी 4:13 हामी हेरौँ। एन्ड सिन्स वी have the same spirit of faith, according to what is written, I believe and therefore I speak, and we also believe and therefore speak. हामी सबैसँग एउटै विश्वासको आत्मा छ। हामी विश्वास गर्छौँ र चुप लागेर बस्छौँ भन्दैन, हामी विश्वास गर्छौँ र बोल्छौँ। अनि हामी सबैले उहाँको वचनलाई विश्वास गरेको छौँ। हामी चुप लागेर बस्नु हुँदैन, हामीले घोषणा गर्नुपर्छ। तपाईँ परमेश्वरको धार्मिकता तपाईँ हुनुहुन्छ। तपाईँले यसमाथि राखेको विश्वासको कारणले गर्दा विश्वासको धार्मिकता तपाईँसँग छ। अब तपाईँ चुप लागेर बस्नु हुँदैन, तपाईँले डिक्लेयर गरिराख्नुपर्छ। एभ्री टाइम आई एम द राइचियसनेस अफ गड इन क्राइस्ट। तपाईँले घोषणा गरिराख्नुपर्छ, परमेश्वरमा ख्रिस्टको धार्मिकता म हुँ। तपाईँले घोषणा गरिराख्नुपर्छ एभ्री टाइम। तपाईँ जस्तो परिस्थितिमा भए तापनि तपाईँले घोषणा गरिराख्नुपर्छ। किनभने बाइबलले अघि के भने हामीले के पढ्यौँ? एसाईको पुस्तक 45:24 के भन्यो? Surely they shall say, in the Lord I have righteousness and strength. जब धार्मिकतामा हामी स्थापित हुन्छौँ नि प्रिया, भइसके पछाडि हामीमा शक्ति अटोमेटिकली हाम्रो जीवनमा आइहाल्छ। कहिले पनि कुनै पनि रुखले फल फलाउनको लागि नै त्यसले कहिले पनि सङ्घर्ष गर्दैन। तपाईँले कहिले देख्नु भएको छ आँपले आँप गरेर आँप फलाएको देख्नु भएको छैन। तर जब त्यसलाई पानी र मलिलो भुइँमा लाउनुहुन्छ त्यसले आफै नै निकाल्छ। परमेश्वरको वचनमा जब तपाईँ गाडिनुहुन्छ र परमेश्वरको वचनले तपाईँको हृदयलाई जहिले पनि पानी लगाइबस्छ भने नि तपाईँको जीवनबाट राम्रो कुरा एफर्टलेसली आउँछ। तपाईँको कुनै पनि परिश्रम बिना त्यतिकै आउँछ। यस्तो सफलता परमेश्वरले हामीलाई दिनुहुन्छ। कसरी भन्दाखेरि जब हामी उहाँको धार्मिकतामा स्थापित भयौँ भने, जब हामी आफ्नो धार्मिकतामा स्थापित हुन्छौँ नि, एभ्री टाइम हामी लड्छौँ, हामी उठ्न पनि सक्दैनौँ। अनि यो चाहिँ फेरि प्रिटेन्ड गरेको, परमेश्वर मन पराउनु हुन्न यस्तो धार्मिकतालाई। हिपोक्रेट भन्छ यसलाई चाहिँ, पाखण्डीलाई परमेश्वरले मन पराउनुहुन्न। तर जब मानिसले सत्य वचनलाई साँचो तरिकाले विश्वास गर्छ र विश्वास गरे पछाडि कार्य पनि त्यस्तै गर्छ नि, परमेश्वरले त्यस्तोलाई मन पराउनुहुन्छ। आमेन, हालेलुया। मैले भने अब्राहमसँग पनि विश्वासको आत्मा थियो, अनि त्यो विश्वासको आत्मा पनि आज तपाईँसँग पनि छ, मसँग पनि छ। विश्वासको आत्माले के गर्छ अरे? विश्वास गर्छ, त्यस पछाडि बोल्छ। अब्राहम 100 वर्षको थियो, बुढेसकाल उमेर ढल्किसकेको थियो। अनि उसको श्रीमती सारा पनि 90 वर्षको। प्राकृतिक रूपमा हेऱ्यो भने बच्चा जन्माउनु असम्भव छ। ती मात्र फेरि ऊ बाँझी पनि थिइन्। तर परमेश्वरले तिनीहरूको नाउँलाई परिवर्तन गर्नुभयो। अब्रामको नाम पहिले अब्राम थियो, अनि अब्रामको जसको अर्थ असङ्ख्य जातिको पिता, अनि साराको नाम अगाडि साराई थियो, जसको अर्थ प्रिन्सेस और राजकुमारी भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। परमेश्वरले प्रतिज्ञा यिनीहरूलाई गर्नु भएको थियो, तर गरे तापनि यिनीहरूको जीवनमा एउटा पनि बच्चा थिएन, एकजना पनि बच्चा थिएन।
परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, तर यिनीहरूसँग एकजना पनि बच्चा थिएन। जब साराले अब्रामलाई बोलाउँथे नि, अब्राम भन्दाखेरि अब्रामले के बुझ्थ्यो? असङ्ख्य जातिको पितालाई बोलायो भनेर खुरुखुरु जान्थ्यो। अब्रामले सारा भनेर बोलाउँदाखेरि राजकुमारी भनेर खुरुखुरु जान्थ्यो। 90 वर्षको राजकुमारी, राजकुमारी भनेको राम्री हुनुपर्छ। जब तपाईँ परमेश्वरको प्रतिज्ञालाई नि घोषणा गर्नुहुन्छ नि, परमेश्वरको प्रतिज्ञा जुन कुरा विश्वास गरेको तपाईँ बोल्नुहुन्छ नि, बोल्दाखेरि तपाईँले परमेश्वरलाई ढाँटेको र मानिसलाई ढाँटेको होइन, तर तपाईँले सत्य बोल्नु भएको। जब हामी सत्य कुरा घोषणा गर्छौँ नि, मान्छेले मन पराउँदैन, तपाईँलाई पागल भन्छ, दिमाग खुस्केछ भन्छ। परमेश्वरले हाम्रो आशिष पनि घोषणामा राख्नुभएको छ। फाइनली तपाईँलाई थाहा छ, साराले 90 वर्षमा उसले गर्भधारण भएको छ। कसरी गर्भधारण भयो भन्दाखेरि, किनभने परमेश्वरले उनीहरूको बोलीलाई परिवर्तन गर्नुभयो। अगाडि अब्राम सारै, तर जब परमेश्वरले उनीहरूको बोलीलाई परिवर्तन गरिदिनु भयो अनि उनीहरूले घोषणा एक अर्कामा गर्थ्यो। सारा प्रिन्सेस, अब्राम असङ्ख्य जातिको पिता। अब्राम भन्दाखेरि असङ्ख्य जातिको पिता आयो है, तर लङठङ एक्लै आइरहेको हुन्थ्यो। तर तिनीहरूले प्रतिज्ञा वास्तविक भनेर थाहा थियो। परमेश्वरले कहिले पनि शर्मामा पार्नुहुन्न। परमेश्वरले बोल्नुभएको वचन जीवनमा पुरा हुन्छ भन्ने उनीहरूलाई थाहा थियो, र त्यसैले उनीहरूको घोषणालाई कहिले पनि डाउन बनाएन, तल राखेन, तर उनीहरूको घोषणालाई परमेश्वरको प्रतिज्ञा बमोजिम उनीहरूले गरिराख्यो। बाइबलले भन्छ, साराले हेर्नुहोस् है, उमेर ढल्केको समयमा गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्। 90 वर्षमा, सुन्नुभयो, 90 वर्षमा पनि नि सारालाई दुईजना राजाले चाहेको छ। फेरि तपाईँ नभन्नुहोस् सायद सारा आत्मामा राम्रो थियो होला, राम्री थिइन् होला, आत्मिक थिइन् होला, अनि डिसन गरे होला राजाले। ऊ अन्य जाति राजा हो। अन्य जातिले कहिले पनि स्पिरिचुअल डिसर्नमेन्ट गर्दैन, आत्मा छुटाउँदैन। हेर्दै राम्री थियो सारा, किनभने परमेश्वरले उनीहरूको जवानीलाई फेरि पनि फर्काइदिनु भएको थियो। किनभने बाइबलले हामीलाई प्रतिज्ञा गरेको छ त प्रिय। यहाँ हामी हेरौँ त, आयुबको पुस्तक 33 मा के भन्छ? तब ऊ फेरि आफ्नो जवानीको दिनमा झैँ जवान र बलियो हुनेछ। सबैले भन्नुहोस् न आमेन। एनकेजी वर्सनले भन्छ, his flesh shall be young like a child's and he shall return to the days of his youth. वाउ, तपाईँलाई अहिले बुढो भएको जस्तो महसुस भइरहेछ। परमेश्वरले नि तपाईँको जवानीलाई फर्काइदिनुहुन्छ। आमेन। तपाईँलाई अहिले लाग्छ मेरो चाउरी पर्यो छाला भनेर, यो प्रतिज्ञालाई घोषणा गर्नुहोस् न, यो प्रतिज्ञालाई घोषणा गर्नुहोस् त। सायद तपाईँ होला, सायद रोगले होला, या एडिक्सनले गर्दा होला, या सायद तपाईँको जीवनमा नाना कुराले खानु नपाएर होला, पहिले लाउनु नपाएर होला, पहिले सायद तपाईँ उमेरभन्दा 3 गुणा उता बुढा र बुढी देख्नुहुन्छ होला। तर परमेश्वरको वचनलाई तपाईँले घोषणा गर्नुहोस् त। हेर्नुहोस् त, नानीको जस्तो तिमीहरूको शरीरलाई म परिवर्तन गर्नेछु र तिमीहरू फेरि युवा अवस्थामा फर्काइदिनेछु, तिमीहरूको जवानी युवा अवस्थामा फर्काइदिनेछु। जब तपाईँलाई मान्छेले देख्छ नि, उमेरमा तपाईँलाई गन्ती गर्न सक्दैन। उमेरमा उनीहरू सुपर फ्लप हुन्छ। सायद तपाईँलाई भन्छ होला कति वर्ष भन्दाखेरि, तपाईँलाई सायद कति वर्ष म भन्दाखेरि सायद तपाईँलाई मान्छेले भन्छ होला तपाईँ सायद यति वर्ष, तर त्यो वर्षभन्दा तपाईँ धेरै बढी हुनुहुन्छ। तपाईँ 30 वर्ष, होइन 61 वर्ष। प्रेज द लर्ड, आमेन। तपाईँलाई कसैले भन्छ होला 35 न 35 48 भन्नुहुन्छ होला तपाईँ, किनभने यो प्रतिज्ञा तपाईँले विश्वास गर्नुहोस्। साराले हेर्नुहोस् त, त्यत्रो 90 वर्षमा आफ्नो जवानी परमेश्वरले फर्काइदिनु भयो।
अन्त्यमा अब्राम यहुदीको मात्र होइन तर आत्मिक दृष्टिले आज हामी पनि अब्रामको सन्तान हो। ख्रिस्ट येशूद्वारा अब्रामको आशिष हामीले पाएका छौँ। आमेन। अब्राम हाम्रो विश्वासको पिता हुनुहुन्छ। जसरी अब्रामले विश्वास गरे नि प्रिय परमेश्वरलाई, ऊ कहिले पनि डगमगाएन, उसलाई कुनै पनि शङ्काले लडाएन। तर परमेश्वर प्रतिज्ञा गर्ने विश्वासयोग्य हुनुहुन्छ भने उसले विश्वास गरे र परमेश्वरलाई सधैँ महिमा दिइरहे। प्रभु धन्यवाद, परमेश्वर धन्यवाद, म असङ्ख्य जातिको पिता हुँ। तपाईँको सायद जीवनमा के कमी छ होला, के अभाव छ होला, सायद तपाईँले विश्वास गर्नुभयो तर कम तपाईँले घोषणा गर्नुभयो। डिक्लेयर गरिराख्नुहोस्, कन्फेस गरिराख्नुहोस्। एमेन। कन्फेस गरिराख्नुहोस्। एक दिन बुढाले बाइबल पढेछ र बुढीलाई आएर भनेछ, ओए अब तिमीले मलाई नाम नकाटाए, अब मलाई प्रभु भन। किनभने अब्रामलाई पनि साराले प्रभु भनेको छ। बुढीले भनेछ, तपाईँलाई म प्रभु त भन्छु तर 90 वर्षमा मलाई यस्तो बनाउनु पर्यो अरे। अब्राम हेर्नुहोस् त, त्यस्तो वृद्ध अवस्थामा पनि जवानी उसको घटेको छैन। आमेन। उस फलदायक भएको छ। हेलो जगत, प्रेज द लर्ड। आमेन। आमेन। हालेलुया। प्रेज द लर्ड। यो वचन के तपाईँ विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? मैले एउटा मुभी हेरेको थिएँ कि, एउटा मुभी हेरेको थिएँ। हेर्दाखेरि केटालाई ठुलो त्यो जाँतो ढुङ्गाले यो गरिरहेको थियो, के अरे थिचिरहेको थियो। अनि एउटा जिनिस भन्छ, त्यसलाई के भन्छ, एउटा जिनिस भन्छ कि एलायन्स भनेको जस्तै आउँछ अनि आएर भन्छ तँलाई के चाहियो भन्छ, केटीलाई सोध्छ। अनि त्यहाँदेखि केटीलाई सोद्धाखेरि अब केटीले भन्नु पऱ्यो नि मेरो बुढाको ढुङ्गा उठाइदेऊ भन्नु पर्ने नि, होइन? तर त्यो केटीले के भन्छ, मेरो छाला बालाको जस्तो बनाइदेऊ अरे। एउटा कुरामा के अरे भन्दा मेरो छाला चाहिँ बालकको सानो नानीको जस्तो बनाइदेऊ अरे। उता बुढाको ढुङ्गा उठाइदेऊ होइन अरे। छोरी हो, तपाईँले अब्रामको छोरी भन्छ तपाईँलाई, तपाईँलाई रुथको छोरी भन्दैन है, तर तपाईँलाई अब्रामको छोरी भन्छ। सरी, साराको छोरी। यु आर द डटर अफ सारा। साराको डटर हुनुहुन्छ तपाईँ, छोरी हुनुहुन्छ। तपाईँको जस्तै उमेर वृद्धि भए तापनि तर तपाईँको जवानी कहिले पनि वृद्धि भएर जाँदैन, उडेर जाँदैन। तपाईँलाई जब मान्छेले देख्छ नि, तपाईँको श्रीमान जहिले पनि तपाईँको जवानीले माथि बस्छ। आमेन। हालेलुया। वाइन भन्छ है केटी छोरीहरूलाई नि, यो वाइफ सेल बी लाइक अ वाइन। वाइन भनेको नि, वाइन भनेको जहाँबाट चाहिँ उत्पादन गर्छ मादक पदार्थ जस्तो, बुझ्नुभयो? उत्पादन गर्छ। जब तपाईँलाई देख्छ जहिले माथि बस्छ आत्मामा। प्रेज द लर्ड। हालेलुया। जीसस, थ्याङ्क यू लर्ड। एभ्री टाइम तपाईँले डिक्लेयर गरिराख्नुहोस्, आई एम द राइचसनेस अफ गड इन क्राइस्ट। एभ्री टाइम डिक्लेयर इट, कन्फेस इट। परमेश्वरको वचन सत्य हो भनेर तपाईँले घोषणा गरिराख्नुहोस्। त्यतिकै नबसिराख्नुहोस्, मैले बुझेँ, चाल पाएँ, थाहा भयो, होइन। तर तपाईँले त्यसलाई घोषणा गरिराख्नुहोस्। सबैभन्दा हामी अन्तिममा जाउँ। 54, आइजाया 54। सबैलाई थाहा छ 53 देखि 54 आउँछ, हो कि न? भन्नुहोस् न। हो, 53 मा तपाईँले पाउनुहुन्छ ख्रिस्टको वेदनालाई पाउनुहुन्छ, ख्रिस्टले भोग्नु भएको वेदनालाई। तर 54 भनेको चाहिँ वेदना पछाडिको विजय यहाँ दर्शाएको छ। यहाँ के भन्छ, आउनुहोस् हामी पढ्नेछौँ। तेरो सबै छोराहरू परमप्रभुबाट सिकाइनेछन् र तेरो छोराछोरीलाई ठुलो शान्ति मिल्नेछ। धार्मिकतामा तँ स्थापित हुनेछस्, अत्याचारबाट तँ टाढा रहनेछस्। तँलाई कसैको डर हुने छैन, त्रासदेखि तँ टाढा रहनेछस्। तेरो नजिक आउने छैन। कसैले तँलाई आक्रमण गरे तापनि त्यो तँबाट हुने छैन। जसले तँलाई आक्रमण गर्छ त्यसले आफूलाई तँका नै समर्पण गर्छ। तेरो छोराहरू भन्दैन, तर all your children shall be taught by the Lord भन्छ है। सरी, नेक्स्ट हामी जाउँ त। all your children shall be taught by the Lord।
अघि हामीले के भन्यो त्यहाँ नेपालीबाट छोराहरू, अब छोरीहरू चाहिँ होइन रहेछ भन्ने होइन, नेपालले अलिक रङ ट्रान्सलेट गरेको छ। यहाँ के भन्छ, अल योर चिल्ड्रेन सेल बी टट बाई द लर्ड एन्ड द ग्रेट सेल बी द पिस अफ यर चिल्ड्रेन इन द राइचसनेस यु सेल बी इस्ट्याब्लिस। प्रभुलाई धेरै महिमा भएको छ। हाम्रो छोराछोरीहरूलाई परमेश्वरले सिकाउनु हुनेछ। जब तपाईँले सिकाउनुहुन्छ सायद नटेर्न सक्छ, निराशा नहुनुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वर आफैले सिकाउनु। जब परमेश्वर आफैले सिकाउनुहुन्छ नि प्रिय, वाओ, इटर्नल, सधैँको लागि परिवर्तन हुन्छ, फर एभरको लागि उनीहरू परिवर्तन हुन्छ। एन्ड ग्रेट सेल बी द पिस। पिस भन्ने वर्ड नि अफ देयर चिल्ड्रेन, पिस भन्ने वर्ड चाहिँ सालोम हो। यो पिस भन्नु बित्तिकै जस्ट शान्ति होइन, यो सालोम भनेको सबै कुरो रहेको छ यहाँनिर। आमेन। हृदयको शान्ति, मनको शान्ति, शरीरको शान्ति, सबै शान्ति रहेको छ। इन द राइचसनेस यु सेल बी इस्टाब्लिस। जब तपाईँ धार्मिकतामा इस्टाब्लिस हुनुहुन्छ, तपाईँलाई केहीको डर हुने छैन। तपाईँलाई अहिले कोरोनाको डर लाग्छ? लाग्दैन त? वाइ? युर अलरेडी इस्टाब्लिस इन गड्स राइचसनेस। तपाईँ परमेश्वरको धार्मिकतामा स्थापित हुनु भएको छ। तपाईँ त्रासदेखि धेरै टाढो हुनुहुनेछ। त्यहाँ भन्छ महामारी आयो रे भन्दाखेरि त्यो महामारीबाट परमेश्वरले तपाईँलाई धेरै टाढो राख्नु भएको हुन्छ। सायद पल्लोपट्टि छिमेकीलाई असर पर्ला, तर तपाईँलाई कहिले पनि असर पर्दैन। आमेन, हालेलुया। हेर्नुहोस् त, अनि जसले तँलाई आक्रमण गर्छ त्यो तँमै आएर नै सुम्पिनेछ। तँलाई मैले गर्नु चाहिँ गरेँ, पासोमा पार्नु चाहिँ ट्राई गरेँ, तर मैले सकिनँ भनेर तपाईँलाई आफै समर्पण गर्न आउँछ। जब तपाईँ उहाँको धार्मिकतामा स्थापित हुनुहुन्छ नि, सबै आशिषहरू तपाईँको जीवनमा आउँछ। किनभने धर्मीको लागि परमप्रभुले धेरै आशिषहरू राख्नुभएको छ। आमेन, हालेलुया। धर्मीहरूको शिरमा आशिषको मुकुट रहनेछ। हेर्नुहोस् त, धर्मीहरूलाई उहाँले रक्षा गर्नुहुनेछ। धर्मीको बारेमा तपाईँले धेरै आशिष पाउनुहुन्छ। धर्मी जनको प्रार्थना प्रभावकारी र शक्तिशाली हुनेछ। सम्पूर्ण कुरो परमेश्वरले उहाँको धार्मिकतामा राख्नुभएको छ। मैले बताउनु चाहेको छु, फाइनली हामी त्यत्तिकै बस्नु भएन, विश्वास गरेर, तर हामीले एभ्री टाइम डिक्लेयर गरिराख्नु पर्यो। एभ्री टाइम हामीले घोषणा गरिराख्नु पर्यो। एभ्री टाइम त्यो कुरालाई सम्झेर विश्वास गरेर र हामीले मुखले भनिराख्नु पर्यो। आमेन, हालेलुया। आउनुहोस् न, हाम्रो प्रभु येशूलाई ठुलो तालले हामी धन्यवाद दिन्छौँ। थ्याङ्क यू जिजस। सबै येशूको कारणले गर्दा हामी धर्मी भएको छौँ। उहाँमाथि राखेको विश्वासको कारणले गर्दा परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएको छ। किनभने परमेश्वर धर्मी हुनुहुन्छ र उहाँलाई विश्वास गर्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ सधैँको लागि। आमेन, हालेलुया।